नमस्कार यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ आज हामीले लोकसेवा आयोगले लिने अफिसर नाचो हत लगायत अन्य इक्जामको लागि मल्टिपल चोइसको जिके क्वेसन सेट लिएर आएका छौँ आशा छ यो भिडियोले हजुरहरूको पढाइमा केही सहयोग पुऱ्याउनेछ सुरु गरौँ पहिलो क्वेसनबाट पृथ्वीको सत्ताबाट करिब कति माथिसम्मको दुरीमा हावा वायु पाइन्छ अप्सन दिएको छ एमा नौ सय साठी किलोमिटर अप्सन बीमा आठ सय साठी किलोमिटर अप्सन सीमा नौ सय सत्तरी किलोमिटर अप्सन डीमा आठ सय सत्तरी किलोमिटर यसको सही आन्सर रहेको छ अप्सन ए नौ सय साठी किलोमिटर समूह वान र समूह सेकेन्ड बेस्ट जोडा मिलाउनुहोस् भनेको छ कोइसन नम्बर टूमा समूह वानमा ताल दह कुण्ड दिएको छ भने समूह टूमा जिल्लाहरू दिएको छ गरुण ताल चितवन जिल्लामा पर्छ स्यापु दह रुकुम जिल्लामा पर्छ ज्ञान कुण्ड धनुषा जिल्लामा पर्छ र उतापुखरी उदयपुर जिल्लामा पर्छ भने यसको सही आन्सर रहेको छ अप्सन ए क्वेसन नम्बर थ्री सगरमाथा आरोहणको कति प्रयासमा शिखरमा पुग्न सफलता प्राप्त भयो अप्सन ए तिन पटक अप्सन बी चार पटक अप्सन सी पाँच पटक अप्सन डी छ पटक यसको सही आन्सर रहेको छ अप्सन बी पटक एक बास्केट भनेर कुन जिल्लालाई चिनिन्छ कोइसन नम्बर फोरमा एक बास्केट भनेर कुन जिल्लालाई चिनिन्छ अप्सन ए चितौन अप्सन बी गोर्खा अप्सन सी ताङ अप्सन डी सिन्धुली यसको सही आन्सर रहेको छ अप्सन ए चितौन क्वेसन नम्बर फाइभ कुन देशलाई कुन उपनाम दिएको छ जोडा मिलाउनुहोस् एकातिर देश दिएको छ भने एकातिर उपनाम दिएको छ चट्याङको देश चट्याङको देश भनेर भुटानलाई चिनिन्छ अमर अमरसहितको सहर अमरसहितको सहर भनेर रोमलाई चिनिन्छ भाग्यमानीको देश भनेर अस्ट्रेलियालाई चिनिन्छ भने सूर्यास्तको देश भनेर ग्रेट ब्रिटेनलाई चिनिन्छ त्यसैले यसको सही आन्सर रहेको छ अप्सन ए प्रशान्त महासागरको क्षेत्रफल कति रहेको छ अप्सन ए सोह्र करोड सन्ताउन्न लाख वर्ग किलोमिटर अप्सन बी सोह्र करोड साठी लाख वर्ग किलोमिटर अप्सन सी सत्र करोड सा सत्तरी लाख वर्ग किलोमिटर अप्सन डी सत्र करोड सन्ताउन्न लाख वर्ग किलोमिटर यसको सही आन्सर रहेको छ अप्सन ए सोह्र करोड सन्ताउन्न लाख वर्ग किलोमिटर क्वेसन नम्बर सेभेन रहेको छ साम्पा लामा कुनसँग सम्बन्धित छन् ए सन सत सत्र अठासीको नेपाल तिब्बती युद्ध बिमा सत्र सन उन्नाइस सय पन्चानब्बेदेखि छपन्नको नेपाल तिब्बती युद्ध सीमा छ अठार चौधदेखि सोह्रको नेपाल अङ्ग्रेज युद्ध डीमा माथिको कुनै पनि होइन यसको सही आन्सर रहेको छ अप्सन ए सन सत्र अठासीको नेपाल तिब्बती युद्ध क्वेसन नम्बर एट तलको भनाइ सही गलत के छन् छुट्याउनुहोस् एमा राजा राष्ट्रपति र प्रधानमन्त्री बन्ने एउटै व्यक्ति नर नरोधम सिहानु कम्बोडियाका हुन् बिमा टाई लगाउने चलन जर्मनबाट सुरु भएको भएको हो अप्सन दिएको छ एमा ए, ए सही बी गलत अप्सन बी बी सही ए गलत अप्सन सी ए बी दुवै सय डीमा बी दुवै गलत त्यसको सही आन्सर रहेको छ अप्सन ए ए सही बी गलत टाई लगाउने चलन जर्मनबाट सुरु भएको भनेको छ बीमा यो गलत रहेको छ यसको सही आन्सर न्सर रहेको छ कोइसन नम्बर नाइन खुल्ला प्रथा विशेष गरी नेपालको कुन जिल्लामा प्रचलित प्रथा हो एमा देखेको छ हुम्ला अप्सन बी जुम्ला अप्सन सी ढोल्पा अप्सन डी कैलाली यसको सही आन्सर रहेको छ अप्सन डी कैलाली क्वेसन नम्बर टेन गुप्त सम्बन्ध कसले चलाएका हुन् अप्सन ए एचेगुप्त अप्सन बी जयदेव अप्सन सी मानदेव अप्सन डी अंशुवर्मा यसको सही आन्सर रहेको छ अप्सन सी मान्दे क्वेसन नम्बर इलेभेन कुन ध दा, कुन धार्मिक स्थल कहाँ पाइन्छ जोडा मिलाउनुहोस् धार्मिक स्थल दिएको छ एकातिर भने एकातिर जिल्ला दिएको छ तालबराई कास्की जिल्लामा पर्दछ देउती बजाई सुर्खेत जिल्लामा ठाकुरद्वार बढियामा पर्दछ भने सिद्धकाली शङ्कमा पर्दछ त्यसैले यसको सही आन्सर रहेको छ अप्सन डी क्वेसन नम्बर टुवेल्भ तनौ भकुन्डो नामक कविता कसले रचना गरेका हुन् अप्सन ए भानुभक्त आचार्य अप्सन बी सुन्दर नन्द अप्सन सी शक्ति बल्लभ अर्याल अप्सन डी सुभाष नन्द दास यसको सही आन्सर रहेको छ अप्सन सी शक्ति बल्लभ अर्याल क्वेसन नम्बर थर्टिन थर्टिनमा दिएको छ कार्यपालिका व्यवस्थापिका तथा न्यायपालिका सम्बन्धी पहिलोपटक कानुन तथा संवैधानिक व्यवस्था गरिएको संविधान कुन हो अप्सन ए नेपाल सरकारको संवैधानिक कानुन दुई हजार चार अप्सन बी नेपालको अन्तरिम शासन विधान दुई हजार चार अप्सन सी नेपाल अधिराज्यको संविधान दुई हजार पन्ध्र अप्सन डी नेपाल अधिराज्यको संविधान दुई हजार उन्नाइस यसको सही आन्सर रहेको छ नेपाल अप्सन ए नेपाल सरकारको वैधानिक कानुन दुई हजार चार क्वेसन नम्बर फोर्टिन नेपालको अन्तरिम संविधान दुई हजार त्रिसठीमा कति भाग धा धारा र अनुसूची रहेका थिए एमा दिएको छ पच्चिस भाग एक सय एक सय छसठी धारा पाँच अनुसूची बिमा तेत्तिस भाग एक सय सडसठी धारा चार अनुसूची अप्सन सी पच्चिस भाग एक सय सडसठी धारा चार अनुसूची अप्सन डी तेत्तिस भाग एक सय धारा चार अनुसूची यसको सही आन्सर रहेको छ अप्सन सी पच्चिस भाग एक सय सडसठी धारा र चार अनुसूची क्वेसन नम्बर फिफ्टिन देहाको मध्ये कुन संस्था नागरिक समाजसँग सम्बन्धित छैन भनेको छ एमा माइती नेपाल बीमा नेपाल कानुन समाज सीमा थारू कल्याण समाज डीमा सामाजिक कोष अप्सन दिएको छ एबी मात्र अप्सन बीमा एबिसिडी मात्र अप्सन सीमा एबिसी मात्र अप्सन डीमा एबिडी मात्र यसको सही आन्सर रहेको छ एबिसी मात्र नागरिक समाजसँग सम्बन्धित छन् डी छैन सामाजिक कोष चाहिँ नागरिक समाजसँग सम्बन्धित छैन क्वेसन नम्बर सिक्सटिन तलको भनाइ विचार गर्नुहोस् ए हामी अधिकार र न्याय कसैलाई बेच्ने छैनौँ कसैलाई इन्कार गर्ने छैनौँ र कसैलाई न्याय दिन दिलाउन गर्ने छैनौँ भन्ने अभिव्यक्ति म्या म्याग्नेकाटा बाह्र पन्ध्रमा उल्लेखित छ बिमा सर्वप्रथम अन्तर्राष्ट्रिय जगतमा मानव अधिकारको संरक्षण र सम्बोधन गर्नु दस्तावेज युएनओको बडापत्र हो सीमा वर्तमान संविधानको धारा धारामा मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने नपाइने व्यवस्था छ अप्सन दिएको छ एबिसय अप्सन बीमा बिसी मात्र सय अप्सन सीमा एबिसी मात्र सय अप्सन डीमा एसी मात्र सय यसको सही आन्सर रहेको छ अप्सन सी एबिसी तिनवटै सय क्वेसन नम्बर सेभेन्टिन जिउ मास्ने बेच्ने र नियन्त्रण गर्ने कार्य ऐन कहिले लागू भएको हो अप्सन दिएको छ एमा विक्रम दुई हजार एकचालिस बिमा विक्रम सम्मत दुई हजार बयालिस सीमा विक्रम सम्मत दुई हजार त्रिचालिस डिमा विक्रम सम्मत दुई हजार चौवालिस यसको सही आन्सर रहेको छ अप्सन सी विक्रम दुई हजार त्रिचालिस क्वेसन नम्बर एटिन फमा दिएको छ राणा शासन पूर्व हिटिचोक अड्डाले दरबारको फुटकर र आकस्मिक खर्चको व्यवस्था गर्ने कार्य गर्दथ्यो दुईमा राणा शासन पूर्व जिल्ला प्रमुखलाई सुब्बा भन्ने व्यवस्था थियो तिनमा प्रशासन सुधार आयोग दुई हजार बत्तिसले मुख्यत योजना कार्यान्वयन तथा आर्थिक प्रशासनको क्षेत्रमा आफ्नो ध्यान केन्द्रित गरेको पाइन्छ चा। चारमा उच्च स्तरीय प्रशासन सुधार आयोग दुई हजार अठसट्ठी गिरिजा प्रसाद कोइरालाको अध्यक्षतामा गठित को आयोग हो माथिको भनाइ कुन सही क्षण छुट्याउनुहोस् र विकल्पबाट सही उत्तर छान्नुहोस् अप्सन ए एक र चार छ है अप्सन बी चार चार मात्र सय अप्सन सी दुई तिन चार मात्र सय अप्सन डी एक दुई तिन चार चारवटै सय यसको सही आन्सर रहेको छ अप्सन डी चारवटै सय क्वेसन नम्बर नाइन्टिन नेपालमा अलैँची उत्पादन गर्ने प्रमुख जिल्ला तलको मध्ये कुन हो अप्सन ए पाँच थर अप्सन बी ताप्लेजुङ अप्सन सी इलाम अप्सन डी माथिको सबै यसको सही आन्सर रहेको छ अप्सन डी माथिको सबै क्वेसन नम्बर ट्वेन्टी जिडिपीमा योगदान दिन पुर्याउने क्षेत्रलाई कति भागमा बाँडिएको छ जिडिपीमा योगदान दिने पुर्याउने क्षेत्रलाई कति भागमा बाँडिएको छ अप्सन ए तिन भाग प्राथमिक तृतीय तृतीय अप्सन बी दुई भाग प्राथमिक सहायक अप्सन सी बाँडिएकै छैन अप्सन डी माथिको कुनै पनि होइन यसको सही आन्सर रहेको छ अप्सन ए थ्री भागमा बाँडिएको छ प्राथमिक तृतीय र तृतीय क्वेसन नम्बर ट्वेन्टी वान नेपालमा उद्योग के कति मात्रामा स्थापना भएका छन् समूह वन र समूह सेकेन्ड जोडा मिलाउनुहोस् ठुला उद्योग 13.6% पोइन्ट छ पर्सेन्ट मजौला उद्योग बाइस साना उद्योग 64.2% पोइन्ट टु पर्सेन्ट त्यसैले यसको सही आन्सर रहेको छ अप्सन सी क्वेसन नम्बर ट्वेन्टी प्रमुख तेलन बाली अन्तर्गत पर्ने बाली कुन हो अप्सन ए तोरी अप्सन बी सरसिउँ अप्सन सी सूर्यमुखी अप्सन डी माथिको सबै यसको सही आन्सर रहेको छ अप्सन डी माथिको सबै क्वेसन नम्बर ट्वेन्टी थ्री समूह ए र समूह बी बिच जोडा मिलाउ मिलाइ मिला कोर्टबाट सही विकल्प रोज्नुहोस् समूह ए र समूह बी दिएको छ समूहमा नेपाल एमा दिएको छ नेपाल सर्वप्रथम विपा सम्झौता गरेको देश अनि बिमा नेपाल सर्वप्रथम श्रम सम्झौता गरेको देश नेपालले सर्वप्रथम विपा सम्झौता गरेको देश फ्रान्स हो नेपालले सर्वप्रथम श्रम सम्झौता गरेको देश कतार हो भने यसको सही आन्सर रहेको छ अप्सन बी ट्वेन्टी फोर क्वेसन नम्बर ट्वेन्टी फोरमा सिद्धार्थ राजमार्गको लम्बाइ कति रहेको छ अप्सन ए एक सय एकासी पोइन्ट दुई तिन किलोमिटर अप्सन बी एक सय तिरानब्बे पोइन्ट वान एक दुई एक तिन किलोमिटर अप्सन सी एक सय सतहत्तर पोइन्ट पाँच किलोमिटर अप्सन डी एक सय असी पोइन्ट दुई तिन किलोमिटर यसको सही आन्सर रहेको छ अप्सन ए एक सय एकासी पोइन्ट दुई तिन किलोमिटर क्वेसन नम्बर ट्वेन्टी फाइभ प्राकृतिक सांस्कृतिक र सामाजिक प्रणालीहरू आर्थिक तथा मानवीय क्रियाकलाप र यिनको अभावहरू तथा अबहरू बिचको अन्तर्क्रिया तथा अन्तर सम्बन्ध नै वातावरण भने कुन ऐनमा परिभाषित गरिएको छ अप्सन ए वातावरण संरक्षण दुई हजार त्रिपन्न अप्सन बी वातावरण संरक्षण दुई हजार चौन्न अप्सन सी नेपाल वातावरण नीति तथा कार्य दुई हजार पचास अप्सन डी सामु सामुदायिक वन कार्यक्रम दुई हजार पैँतिस यसको सही आन्सर रहेको छ अप्सन ए वातावरण संरक्षण ऐन दुई हजार त्रिपन्न क्वेसन नम्बर ट्वेन्टी सिक्स खानेपानी वितरण तथा सरसफाइ सम्बन्धी अन्तर्राष्ट्रिय दर्शक कहिले मनाइयो अप्सन ए सन् उन्नाइस देखि उन्नाइस नब्बे अप्सन बी सन्नाइस पचासीदेखि उन्नाइस पन्चानब्बे अप्सन सी उन्नाइस सय 1990 उन्नाइस नब्बे अप्सन डी सन् उन्नाइस सय नब्बेदेखि दुई यसको सय आन्सर रहेको छ अप्सन ए सन् उन्नाइस सय एकासीदेखि उन्नाइस नब्बे नम्बर ट्वेन्टी तलाका भनाइ सत्य छन् वा छैनन् पत्ता लगाउनुहोस् एमा दिएको छ सूर्यको ताप र प्रकाश पृथ्वीमा प्रवेश गर्ने तर भित्रको न्यानोपन बाहिर जान नसक्ने अवस्था नै हरित गृह हो बिमा विभिन्न उद्योगबाट निस्कने कार्बन डाइअक्साइड मिथेन कोलोरोफ्लोर कार्बन हरित गृहका प्रमुख कारक तत्त्व मानिन्छ ए अप्सन ए दिएको छ सा, ए सय बी गलत अप्सन बी एबी सय अप्सन सी ए गलत बी सही अप्सन डी ए बी सही ए गलत यसको सही आन्सर रहेको छ अप्सन बी एबी दुवै सही क्वेसन नम्बर ट्वेन्टी एट दुई हजार अडसट्ठीको जनागणना अनुसार नेपालमा कुन धर्म मान्ने कति प्रतिशत रहेका छन् जोडा मिलाउनुहोस् धर्म दिएको छ एकातिर जनसङ्ख्या दिएको छ भने एमा इस्लाम धर्म मान्ने फोर पोइन्ट फोर पर्सेन्ट किराँत धर्म मान्ने थ्री पोइन्ट वान पर्सेन्ट क्रिस्चियन धर्म मान्ने वान पोइन्ट फोर पर्सेन्ट प्रकृति धर्म मान्ने जिरो पोइन्ट फोर पर्सेन्ट त्यसैले यसको सही आन्सर रहेको छ अप्सन सी क्वेसन नम्बर ट्वेन्टी नाइन तलको मध्ये कुन गलत रहेको छ पत्ता लगाउनुहोस् ए चारको से झाडी उष्ण पर्दैछ सदाबार वन क्षेत्रमा पाइन्छ बिमा समीतोष्ण कोणाधारी दा, जङ्गलको रुखपात गोला तथा ठाडो परेका हुन्छन् सी काई लेउ तथा झ्याउ मात्र पाइने टु ठन्डा वन क्षेत्रलाई वनस्पतिको क्षेत्र भनिन्छ डीमा कोणधारी वनमा नरम खालको रुख पाइन्छ यसको सही आन्सर रहेको छ अप्सन बी समुष्ण कोणधारी जङ्गलको पात गोला तथा ठाडो परेका हुन्छन् क्वेसन नम्बर थर्टी शिवपुरी नाकार्जुन राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ अप्सन ए काठमाडौँ अप्सन बी काठमाडौँ नुवाकोट अप्सन सी काठमाडौँ धादिङ अप्सन डी सिन्धुपाल्चोक काठमाडौँ नुवाकोट यसको सही आन्सर रहेको छ अप्सन डी सिन्धुपाल्चोक काठमाडौँ नुवाकोड क्वेसन नम्बर थर्टी वान कुन वैज्ञानिक कुन देशका हुन् त्यही आधारमा जोडा मिलाइ मिलाउनुहोस् र विकल्पबाट सही उत्तर छान्नुहोस् वैज्ञानिक र देश दिएको छ एमा माइकल फ्राडे माइकल फ्राडे इङ्गल्यान्डका हुन् बिमा पास्कल पास्कल फ्रान्स गुटेनबर्ग जर्मनी म्याडम क्युरी फुल्यान्ड त्यसैले यसको सही आन्सर रहेको छ अप्सन ए क्वेसन नम्बर थर्टी टू सिक्का र सिक्का र पदको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ अप्सन दिएको छ एमा मर्फोलोजी बिमा साइबरेटिक्स अप्सन सीमा अल कमी अप्सन डीमा न्युमि न्युमिसमेट्रिक्स यसको सही आन्सर रहेको छ अप्सन डी न्युमिसमेटिक्स क्वेसन नम्बर थर्टी थ्री तलको भनाइ सही गलत के छन् ए पर्वल र लुप्त दुवै गुण बोक्ने जिनलाई ठिमा जिन भनिन्छ बिमा पर्वल र लुप्त मध्ये मा एउटा मात्र गुण बोक्नेलाई शुद्ध जिन मोजाइगस भनिन्छ सीमा कुनै पनि जीवमा बाहिरी रूपमा देखिने गुणलाई फिनोटाइप भनिन्छ डिमा मानव शरीरमा तेइस जोडा कोर्मोजम हुँदैनन् अप्सन ए एबिसी सही डी गलत अप्सन बी डी गलत अप्सन सी सही सी डी गलत अप्सन डी सय यसको सही आन्सर रहेको छ अप्सन ए एबिसि सही डी गलत मानव शरीरमा त्यही जोडा कोर्मोजाम हुँदैनन् भनेको छ त्यो गलत रहेको छ क्वेशन नम्बर 34 पोलियो कुन भाइरसले लाग्दछ ए एन्टेरो भाइरस बी फिब्रियो कलेरा अप्सन सीमा कलस्टिडियम अप्सन डी कोरिने ब्याक्टेरिया यसको सही आन्सर रहेको छ अप्सन ए एन्टेरो भाइरस क्वेसन नम्बर थर्टी फाइभ युएसपीको अर्को नाम के हो अप्सन ए हार्ड डिस्क अप्सन बी पेन पेनड्राइभ अप्सन सी सिपियु अप्सन डी हार्डवेयर यसको सही आन्सर रहेको छ अप्सन बी पेन ड्राइभ इक्युबिएसन पिरियड भन्नाले के बुझिन्छ ए उपचार सुरु गरेपछि निको नहुने बेलासम्मको अवधि बी जीवाणुले फुल पारेपछि बच्चा निस्किने बेलासम्मको अवधि सी शरीरमा रोगको जीवाणु प्रवेश गरेपछि रोगको लक्षण नदेखिने बेलासम्मको अवधि डीमा माथिको कुनै पनि होइन यसको सही आन्सर रहेको छ अप्सन सी शरीरमा रोगको जीवाणु प्रवेश गरेपछि रोगको लक्षण नदेखिने बेलासम्मको अवधि क्वेसन नम्बर थर्टी सेभेन सबभन्दा पछि नेपालसँग दौते सम्बन्ध कायम भएको सार्क राष्ट्र कुन हो अप्सन ए भुटान अप्सन बी श्रीलङ्का अप्सन सी पाकिस्तान अप्सन डी अफगानिस्तान यसको सही आन्सर रहेको छ अप्सन ए भुटान क्वेसन नम्बर थर्टी एट मध्ये ठिक कुन हो छुट्याउनुहोस् एकमा सार्क असल शासन वर्ष दुई हजार आठमा मनाइयो बी दुई हाल आसियनमा दस राष्ट्र रहेका छन् तिनमा इयुको प्रधान कार्यालय बेल्जियमको बेल्सेसमा रहेको छ अप्सन एमा दिएको छ वान र टू ठिक अप्सन बीमा वान ठिक थ्री बे ठिक अप्सन सीमा टू र थ्री ठिक अप्सन डीमा वान टू थ्री तिनवटै ठिक यसको सही आन्सर रहेको छ अप्सन डी एक दुई तिन तिनवटै ठिक क्वेसन नम्बर थर्टी नाइन जिएटमा नपर्ने ना देशको समूह कुन हो एकमा जर्मनी जापान युके युएसए दुईमा जापान युके पोर्चुगल युएस तिनमा ग्रिस जर्मनी युके जापान अप्सन ए एक र तिन अप्सन बी दुई र तिन अप्सन सी एक र दुई अप्सन डी दुई एटमा नपर्ने देश अप्सन कुन हो भनेको छ यसको सही आन्सर रहेको छ अप्सन बी दुई र तिन एटमा पर्दैन क्वेसन नम्बर फोर्टी सार्क पर्यवेक्षक देश मा तलको मध्ये कुन पर्दछ अप्सन ए जापान अप्सन बी मोरिसियस अप्सन सी इरान अप्सन डी माथिका सबै यसको सही आन्सर रहेको छ अप्सन डी माथिको सबै क्वेसन नम्बर फोर्टी वान नेपालको कुन संस्थाको कहिले सदस्यता प्राप्त गर्यो जोडा मिलाउनुहोस् संस्था दिएको छ एकतिर अर्कोतिर सदस्यता प्राप्त मिति दिएको छ एमा आइएमएफ आइएमएफ सिक छ सेप्टेम्बर उन्नाइस सय एकसठीमा सदस्यता प्राप्त गर्यो एमआइजिएले बिमा एमआइजिए यमआइजिएले तेइस सेप्टेम्बर उन्नाइस सय बयानब्बे वान मे उन्नाइस सय त्रिपन्न डब्लुएचओ दस मे उन्नाइस सय चौन्न यसको सही आन्सर रहेको छ अप्सन ए क्वेसन नम्बर फोर्टी टू सत्तरी मध्ये मस्याङ्गी जलविद्युत परियोजना कुन देशको विशेष सहयोग रहेको छ अप्सन ए फ्रान्स अप्सन बी जापान अप्सन सी जर्मनी अप्सन डी रसिया यसको सही आन्सर रहेको छ अप्सन सी जर्मन क्वेसन नम्बर फोर्टी थ्री राष्ट्रिय औद्योगिक गणना दुई हजार छ्यातरको सुरुवात कहिलेदेखि भएको अप्सन ए दुई हजार छ्याहत्तर फागुन पन्ध्र अप्सन बी दुई हजार छ्याहत्तर फागुन सोह्र अप्सन बी दुई अप्सन सी दुई हजार छ्यातर फागुन सत्र अप्सन डी दुई हजार छ्यातर फागुन अठार यसको सही आन्सर रहेको छ अप्सन ए दुई हजार फागुन पन्ध्र क्वेसन नम्बर फोर्टी फोर तेइसौँ शीतकालीन ओलम्पिक खेल दुई हजार अठारको बारेमा तलको भनाइ अध्ययन गर्नुहोस् एमा सुहोरङ सेतोबाग इसको मस्कटो हो बी एक सय दुई स्वर्ण पदका लागि प्रतिस्पर्धा भएको थियो सीमा सबभन्दा धेरै पद जित्ने राष्ट्र नर्वे हो डीमा चौबिसौँ शीतकालीन ओलम्पिक खेल दुई हजार बेजिङ चाइना हुँदैछ माथिको भनाइमध्ये मा सही गलत सही कुन छन् छुट्याउनुहोस् एमा एबिसी तिनवटै सय एबिसी सय बिमा एबिसय सीमा एबिसिडी चारवटै सय डीमा बिसिडी सही यसको सही आन्सर रहेको छ अप्सन सी एबिसिडी सबै सही क्वेसन नम्बर फोर्टी फाइभ दुई हजार उन्नाइस बिसमा युएनओको बजेटमा चिनको कति योगदान रहेको छ अप्सन ए नौ पोइन्ट सिक्स एट पर्सेन्ट अप्सन बी बाह्र बाह्र पोइन्ट जिरो जिरो फाइभ पर्सेन्ट अप्सन सी नाइन पोइन्ट थ्री नाइन पर्सेन्ट अप्सन डी इलेभेन पोइन्ट एट सिक्स पर्सेन्ट यसको सही आन्सर रहेको छ अप्सन बी टुवेल्भ पोइन्ट जिरो जिरो फाइभ पर्सेन्ट क्वेसन नम्बर फोर्टी सिक्स विश्व स्वास्थ्य सङ्गठनले कोभिड नाइन्टिनलाई विश्वव्यापी महामारीका रूपमा घोषणा कहिले गरेको हो अप्सन ए दुई हजार बिस मार्च पाँच अप्सन बी दुई हजार बिस मार्च एघार अप्सन सी अप्सन ए दुई हजार बिस मार्च पाँच अप्सन बी दुई हजार बिस मार्च नौ अप्सन सी सन् दुई हजार बिस मार्च एघार अप्सन डी सन् दुई हजार बिस मार्च फिफ्ट पन्ध्र यसको सही आन्सर रहेको छ अप्सन सी सन् दुई हजार बिस मार्च इलेभेन क्वेसन नम्बर फोर्टी सेभेन नेपालको राष्ट्रिय दिवस कहिले मनाइन्छ अप्सन ए भाद्र दिन अप्सन बी आस्विन तिन अप्सन सी जेठ पन्ध्र अप्सन डी माघ यसको सही आन्सर रहेको छ अप्सन बी आस्विन तिन क्वेसन नम्बर फोर्टी एट भ्रष्टाचार अवधारणा सूचक दुई हजार उन्नाइसमा नेपाल कति स्थानमा रहेको छ अप्सन ए एक सय नौ स्थान अप्सन बी एक सय तेह्रौँ स्थान अप्सन सी एक सय पन्ध्रौँ स्थान अप्सन डी एक सय सोह्रौँ स्थान यसको सही आन्सर रहेको छ अप्सन बी एक सय तेह्रौँ स्थान क्वेसन नम्बर फोर्टी नाइन औपणित धरोहराको डिजाइनर को हुन् अप्सन ए विष्णु पन्थी अप्सन बी माधव रेग्मी अप्सन सी दिपक कुमार जोशी अप्सन डी नवज्योति सुवेदी यसको सही आन्सर रहेको छ अप्सन ए विष्णु पन्थी आजको अन्तिम क्वेसन रहेको छ क्वेसन नम्बर फिफ्टी जराजुरी पुरस्कार केसँग सम्बन्धित छ अप्सन ए वातावरण अप्सन बी वन जङ्गल अप्सन सी पानी तथा वन अप्सन डी माथिका सबै यसको सही आन्सर रहेको छ अप्सन ए वातावरण थ्याङ्क यू